गोर्खा राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिङ ब्रांच अध्यक्ष अजय एडवर्डले आज दार्जिलिङमा एक पत्रकार सम्मेलन गरेर जीटीए अध्यक्ष अनित थापा अनि गोजमुमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङलाई कोलकाता भ्रमण पश्चात कोरोना भाइरसको प्रकोप प्रति सचेत भई होम क्वारेन्टाइनमा बसिदिने यसरी अपील गरेका छन्। होइन, यो विषयमा होइन भारतको सबैजना नागरिक सरकारको नियमअनुसार सेन्ट्रल गभर्मेन्ट हाम्रो स्टेट गभर्मेन्टको नियमअनुसार यो जे स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्छ एसओपी भन्छ त्यो गाइडलाइन्स मुताबिक चाहिँ सबैजना होइन जुनै स्तरको होस् आम नागरिक होस् होइन शीर्ष नेताहरू होस् होइन उहाँहरूले सबैजनाले चाहिँ गभर्मेन्टको गाइडलाइन्स स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर चाहिँ मानेको चाहिँ राम्रो हो। जस्तै हामीले दुई तिन हप्ता अगाडि राजु भाइ हाम्रो एमपी होइन दिल्लीबाट आउँदाखेरि एउटा होम क्वारेन्टिनमा 14 दिन बस्नुभयो होइन माने उहाँ एउटा एमपीको औदामा भएर एउटा 14 दिन घरमा स्ट्रिक्ट होम क्वारेन्टिन गर्दाखेरि एउटा समाजमा होइन हाम्रो जग्गामा एउटा राम्रो एउटा एक्जाम्पल भयो होइन। अनि त्यसरी नै गरेर हाम्रो सबैजना सुन्नुमा आएको हाम्रो विनय दाजु र अनित दाजु अस्ति अल पार्टी मिटिङको लागि कलकत्ता जानुभएको थियो अनि हिजो बेलुका मात्रै एयरपोर्ट आइपुग्नु भयो भनेर हामीले सुन्यौँ। अनि मैले जिटिएबाट उहाँहरूको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भर्खरै मागेँ त्यहाँको अफिसियलबाट। अन्त यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि आफ्टर मेडिकल स्क्रिनिङ होइन यो सरकारको गभर्मेन्ट अफ वेस्ट बेङ्गल लगायत जिटिएको यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हो डेटेड 27/5/2020 होइन यो नोटिस। After medical screening, all asymptomatic patients other than those coming from above mentioned five high burden states will be released with an instruction for 14 days strict home quarantine. Haina ke bhaneko chha bhanda kheri bahira bado jaga haru bado haina panch euta jaga bike Maharashtra Delhi Gujarat Madhya Pradesh ra Tamil Nadu ma chha high euta bhari matra ma yo sankramit phailego chha tyo bike aru जग्गाबाट आउनेहरूलाई चाहिँ 14 दिन चाहिँ घरमा एउटा स्ट्रिक्ट होम क्वारेन्टिन अनि वेस्ट बेङ्गल मेडिकल डिपार्टमेन्टले पनि उहाँहरूको स्वास्थ्य डेली नै एउटा सोधखोज गर्छ भनेर एउटा नोटिस जारी गरेको छ। अनि जसरी यो नियम आम जनतालाई लागिरहेको छ हाम्रो कतिजना भाइ बहिनीहरू होइन दिल्ली बेङ्गलोर कलकत्ता चेन्नई कहाँबाट फर्किँदैछ उहाँहरूले एउटा नियमअनुसार सरकार जिटिए लगायत वेस्ट बेङ्गल सरकार सेन्ट्रल गभर्मेन्ट सरकार लगायत आम जनताले चाहिँ यो 14 डेज चाहिँ एकदमै मानेर एकदमै स्ट्रिक्ट प्रकारले घर बसिरहेको छ। अनि यो नियम चाहिँ भारतको सबैजना नागरिकको लागि हो होइन। अनि अनित दाजु अनि मेरो प्रिय विनय दाजुले पनि यो नियम उहाँहरूको जुन चाहिँ जिटिएले इस्यु गरेको छ अब नयाँ इस्यु गरेको छ भने मलाई थाहा छैन किनभने यो मैले आज बिहान मात्रै यो जिटिएबाट एउटा त्यहाँको सिनियर अफिसरले मलाई यो दिएको हो होइन डेटेड 27/5/2020 अब नयाँ यसमा एसओपी छ भने मलाई थाहा छैन तर यो एसओपी मुताबिक चाहिँ 14 दिन चाहिँ उहाँहरू यताउति चलफल नगरेर आफ्नो घरमा नभए एउटा होम क्वारेन्टिन गर्नु चाहिँ एउटा राम्रो माने एउटा नेता एउटा हाम्रो यो एरियाको क्षेत्रको एउटा वरिष्ठ पार्टीको वरिष्ठ नेताहरूले यो गर्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। किनभने अब हेर्नुहोस् म एउटा बिजनेसम्यान पनि हो कलकत्ता र दिल्लीमा मेरो धेरै काम छ होइन तर म किन गएको छुइनँ आजसम्म भन्दाखेरि चाहिँ किनभने म जानु फर्केर फेरि आउनु पऱ्यो भने एउटा क्वारेन्टिन बस्नुपर्छ।